यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सीके राउत। उहाँ जनमत पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म समसामयिक जिज्ञासाहरूलाई उहाँ मार्फत आम दर्शकलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सीके राउत नेपाली समाजमा कुन रूपमा उहाँको पहिचान बन्यो भने उहाँले अन्यथा ठान्नु पनि हुने छैन, किनभने कुनै न कुनै ढङ्गले नेपाली जनको एक खाले धारणा सीके राउत विखण्डनकारी हो, विखण्डनवादमा उहाँ विश्वास गर्नुहुन्छ र नेपाल देशको स्वत्व, अस्तित्व र आफ्नोपनमाथि विश्वास गर्नुहुन्न। तर एउटा समय त्यस ढङ्गले जसरी उहाँका बारेमा जो धारणा बनेको थियो, फलत उहाँले विक्रम सम्वत 2076 साल 2/6 मा उहाँले निर्वाचन आयोगमा जनमत नामको पार्टी दर्ता गराउनु भयो। फलत त्यो त्यही रूपमा 2/6 मा उहाँलाई जनमत पार्टीको मान्यता प्राप्त भयो। त्यसभन्दा केही समय अगाडि विक्रम सम्वत 2076 साल फागुन 24 गते प्रधानमन्त्री केपी शर्मा ओली र उहाँ बीच एक खाले सम्झौता भयो। त्यहाँ गृह मन्त्रालयले संयोजन गरेको थियो राष्ट्रिय सभा गृहमा। म त्यो झलझल सम्झिरहेको छु। त्यो 11 बुँदे सम्झौतासँगै उहाँ नेपाली समाजमा राजनीतिको माध्यमबाट आमूल परिवर्तन सम्भव छ भन्ने सायद दृष्टिकोणका साथ राजनीतिमा क्रियाशील हुनुहुन्छ। डाक्टर सीके राउत एउटा होनहार विद्यार्थी। पुल्चो क्याम्पसबाट उहाँले BE पास गर्नुभयो। त्यसपछि जापानको टोकियो युनिभर्सिटीबाट उहाँले आइटीमा मास्टर्स गर्नुभयो। त्यसको लगत्तै उहाँ बेलायतको क्याम्ब्रिज युनिभर्सिटीबाट उहाँले इन्फर्मेसन इन्जिनियरिङमा उहाँले PhD गर्नुभयो। फलत तत्पश्चात उहाँ अमेरिकातिर सोझिनुभयो र अमेरिकाको रेथन भन्ने एउटा कम्पनीमा उहाँले एउटा वैज्ञानिकको रूपमा काम गर्नुभयो, जुन रेथनले मिसाइल निर्माण गर्छ। अर्थात् उहाँको पृष्ठभूमि के देखा पर्छ भने अब्बल दर्जाको एउटा विद्यार्थी। त्यो धेरै जसो नेपाली समाजमा जो गरिबी छ, अभाव छ, पछौटेपन छ, त्यस्ता मानिसहरूका लागि युरोप र अमेरिका, जापान यो यस्तो देश हो, त्यो सपनाको देश। यहाँ नेपाली जन धेरै जसो, खास गरी पछाडि परेका गरिब विपन्न वर्गका मान्छेहरू, तर अलिकति ज्ञान राम्रो राख्ने, विभिन्न कारणले गरिबीमा बस्न बाध्य छन्, ती मानिसहरू युरोप, अमेरिका, अस्ट्रेलिया, जापान किन जान चाहन्छन् भने यहाँ सम्भावना देख्दैनन्, अभावलाई पुरा गर्ने हिसाबले जाने प्रयत्न गर्छन्। यी यावत सम्भावना हुँदाहुँदै डाक्टर सीके राउत नेपाल फर्कनुभयो। नेपाल फर्कना साथ कतिपय मानिसहरूलाई शङ्का पनि लाग्यो, कहीँ प्रायोजित त होइन, यत्रो सम्भावना भएको, यत्रो अवसर हुँदाहुँदै त्यो देश छोडेर उहाँ किन आउनुभयो? अनि उहाँले कुनै न कुनै, मैले प्रारम्भ बताए झैँ, भलै उहाँले खण्डन गर्नुहोला, विखण्डनको मुद्दा किन उठान गर्नु भनेर यसरी सीके राउतलाई शङ्का पनि गरे। यी यावत विषयसँगै ताजा राजनीतिक अवस्थालाई केन्द्रमा राखेर उहाँसँग आज म विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद जीवरामजी, र यो टेलिभिजन परिवारलाई पनि धेरै धेरै बहुत धन्यवाद छ। डाक्टर साहब, म कहाँबाट सुरु गर्न चाहेँ भने प्रारम्भ चाहिँ मैले पृष्ठभूमिमा केही विषयहरू उठान गरेँ, त्यहीँबाट सुरु गरौँ अनि ताजा राजनीतिमा म प्रवेश गर्न चाहन्छु। तपाईँको पृष्ठभूमि यति राम्रो छ, यति सम्भावना भएको एउटा पछिल्लो पुस्ताको व्यक्ति पनि हुनुहुन्छ, यत्रो राम्रो एजुकेसन छ, तपाईँ अमेरिकाको रेथन
त्यो कम्पनीमा त्यत्रो मिसाइल डेभलप गर्ने एउटा वैज्ञानिकको रूपमा मिसाइल निर्माण गर्ने वैज्ञानिकको रूपमा काम गर्नुभयो। क्याम्ब्रिजबाट तपाईँले विद्यावारिधि गर्नुभएको छ, टोकियो युनिभर्सिटीबाट तपाईँले मास्टर्स गर्नुभएको छ। त्यत्रो सम्भावना, आय आर्जन, यथेष्ट सुविधा तपाईँलाई प्राप्त हुँदाहुँदै तपाईँ स्वदेश फर्कनुभयो। केही मानिसले अविश्वास गरे र तपाईँ पृथकतावादलाई कहीँ न कहीँ स्थान दिने ढङ्गले तपाईँ प्रस्तुत भएको इतिहासले त्यस्तो देखाउँछ। के त्यस्तो चिज रह्यो जसका कारण तपाईँ त्यहाँबाट यहाँ पदार्पण गर्नुभयो र यो फेरि 11 बुँदे ओलीजीसँग सम्झौता गर्दै तपाईँ यो ठाउँमा प्रवेश गर्नुभएको छ? यो अलि स्पष्ट पारिदिनु, त्यसपछि म ताजा अवस्था उप केन्द्रित रहन्छ, कृपया। अब यो प्रश्नको जवाब त अब धेरै ठाउँमा मैले दिइसकेको छु, त्यो पनि अब पटक पटक आइरहेको छ। अब यो चाहिँ अब एउटा कुनै घटना विशेषले मात्रै भएको चाहिँ होइन, अब यो धेरै ग्रेजुअली चाहिँ हुँदै गएको प्रोसेस अनुसार भएको हो खासमा। तर यसमा चाहिँ एउटा प्रमुख घटना के छ भन्दाखेरि, म अमेरिकामा वैज्ञानिक रूपमा कार्य गर्दै गर्दा सन् 2010तिरको कुरा हो, म नेपाल फर्केँ र मेचीदेखि महाकालीसम्म यात्रा गरेँ। तपाईँ तराईतिर मात्रै गर्नुभयो, पहाडतिर? तराईतिर हो, तराईमा। अब छोटो बसाइ थियो तर गरेँ। अनि त्यो बसाइको क्रममा त्यो यात्रा गर्दाखेरि चाहिँ अब धेरै विविध कुराहरू हेर्न पाइयो होइन। भेटघाट पनि एकदम गाउँलेहरूसँग, मजदुरहरूसँग, खेती गर्नेहरूसँग, सबै खालका मान्छेहरूसँग गरेँ त्यति बेला। अनि त्यही क्रममा मेरो घर चाहिँ अब कोशी नजिक सप्तरी जिल्ला हो खासमा। तर म कैलाली कञ्चनपुरसम्म पुगेँ र कञ्चनपुरबाट फर्किने बेलामा चाहिँ अब त्यस्तो अपेक्षाहरू धेरै ठाउँमा थियो। दुईवटा इन्सिडेन्ट्स म खालि भन्न चाहन्छु त्यति बेला। अनि कञ्चनपुरबाट फर्किने बेलामा त्यो कमैयाहरूको बस्ती जुन विस्थापित भएको थियो, त्यो बस्तीमा छिर्दाखेरि तिनीहरूले आफ्नो दुःख व्यथा मलाई सुनाए होइन। अनि साथीहरूले चाहिँ परिचय गराइदियो, यो अमेरिकाबाट आएको वैज्ञानिक हो भनेर गराइदियो। तिनीहरू त खुट्टा समातेर त्यहाँ चाहिँ रुन थाल्यो, बाबु तिमी चाहिँ केही गरिदियो होइन, सिडिओसँग भए पनि अलिकति जमिन भए पनि हाम्रो घरको लागि चाहिँ पहल गरिदियो, यो जङ्गलमा हेरौँ हामी चाहिँ बसिरहेका छौँ होइन, झोपडी बनाएर भनेर एकदम धेरै सिनियर मान्छेहरू, महिलाहरू चाहिँ खुट्टा समातेर त्यहाँ रुन थाले। अनि मलाई अलि अलग किसिमको अनुभूति भयो त्यहाँ चाहिँ कि अब यिनीहरू चाहिँ मेरो आफन्त पनि होइनन्, मलाई चिने जानेका मान्छे पनि, रगतको साइनो नाता छैन होइन। घरबाट लगभग 700-800 किलोमिटर पर छु, घरको पनि होइन, नजिकको मान्छे पनि होइन, म सिडिओ एसपी पनि केही पनि होइन, कुनै सरकारी कर्मचारी पनि होइन। त्यही पनि यिनीहरूको अपेक्षा मबाट कति धेरै छ भनेर त्यहाँ चाहिँ बोध गर्ने अवसर पाएँ कि। अनि मेरो त होइन अपेक्षा त मान्छेहरूले यहाँबाट गरेका रहेछन्, यहाँका मान्छेहरूले मबाट ठुलो अपेक्षा राखेका रहेछन्, यहाँको समाजले मबाट ठुलो अपेक्षा राखेका छन्। र त्यो अनुभूति, मेरो आवश्यकता चाहिँ यहाँ छ, यहाँ चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता यहाँ रहेछ भनेर त्यो आवश्यकता ठोस रूपमा त्यहाँ चाहिँ एउटा देखियो है। अनि त्यहाँबाट घर फर्केर आउने बेलामा पनि होइन, अब स्वाभाविक रूपमा कतै जानुभयो भने बाबु एउटा बोरिङको व्यवस्था गरिदियो, एउटा स्कुल बनाइदियो, बाटो बनाइदियो, यस्तो कुराहरू चाहिँ धेरै आइराखेको हुन्छ होइन। अनि त्यो चाहिँ आफ्नो गाउँलेहरूले पनि त्यस्तो खालको गरेपछि, तर अब तपाईँ अमेरिकामा वैज्ञानिक भए तापनि यहाँ चाहिँ एउटा बोरिङ गर्नलाई पनि त्यही प्रशासनको च्यानल थ्रु नै जानुपर्ने हुन्छ। केही पनि कुरा गर्नलाई त्यही प्रशासन वा राजनीतिको च्यानल थ्रु नै जानुपर्ने छ। र त्यति बेला चाहिँ म एकदम निरीह जस्तो के, अब गर्न चाहिँ खोज्ने गाउँलेहरूको लागि पनि, तर निरीह जस्तो मनमा केही गरौँ जस्तो लाग्छ तर अब गर्न सकिँदैन। अनि त्यो भएर चाहिँ होइन, म चाहिँ अब छिट्टै फर्किनुपर्छ, मेरो आवश्यकता यहाँ नेपालमा छ, यहाँका मान्छेहरूले मबाट ठुलो अपेक्षा राखेको छ, समाजले ठुलो अपेक्षा राखेको छ र तुरुन्तै फर्किनुपर्छ भनेर बोध चाहिँ त्यहाँबाट, यी दुईवटा घटनाबाट आएर मैले त्यो फर्किने बित्तिकै एउटा डकुमेन्ट्री पनि बनाएँ, ब्ल्याक बुद्धाज। त्यही त्यो प्रोफेसनली खिचेको भिडियो थिएन होइन, अब आफूले घुम्ने बेलामा यसै खिचेको थिएँ, त्यसैलाई आधार मानेर ब्ल्याक बुद्धाज डकुमेन्ट्री पनि बनाएँ। त्यो ठाउँ ठाउँमा देखाएँ पनि, हार्वर्ड युनिभर्सिटीहरूमा त्यो देखाइयो पनि त्यहाँ स्क्रिनिङ गरेर। र त्यति बेलै मैले निर्धारण गरेँ होइन, म चाहिँ सकेसम्म चाँडै फर्किन्छु। फर्किने त फर्किनु नै थियो होइन, 10 वर्ष पछाडि फर्किनु नै थियो सुरुदेखि मानसिकता। तर त्यो घटना भएपछि होइन, म अहिले नै फर्किन्छु, जीवनको के भरोसा हुन्छ र जति सकिन्छ आफूले आफ्नो समाजको लागि कन्ट्रिब्युट गरौँ भनेर चाहिँ फर्किनु। अनि त्यो सम्भावना हुँदाहुँदै तपाईँ फर्कनु बडा राम्रो गर्नुभयो त्यो एकदम। तर जुन ढङ्गले तपाईँ फर्कनुभयो र तपाईँले जुन प्रयत्न गर्नुभयो, खास गरी तराई क्षेत्रमा जुन राजनीतिक अभियान प्रारम्भ गर्नुभयो, त्यो विखण्डनसँग जोडिन्छ, कुनै न कुनै अलगाववादको जो कुरा गरिन्छ नि त्यससँग जोडिन्छ।
तर तपाईँले फेरि निर्वाचन आयोगमा 76-2-6 पार्टीको दर्ता पनि गर्नुभयो, जनमत पार्टी अर्थात् संविधान सम्मत, यो संविधानभित्रको तपाईँ पार्टीको एउटा अध्यक्ष हुनुहुन्छ। त्यसै गरी विक्रम सम्मत 2076 फागुन 24मा ओली नेतृत्वको सरकारसँग तपाईँले फेरि अर्को 11 बुँदे सम्झौता गर्नुभयो। त्यस अनुरूप तपाईँ अहिले सन्तुष्ट हुनुहुन्छ? जुन मान्यता राखेर तपाईँ स्वदेश फर्कनुभयो, नेपाली जनको मुहारमा केही परिवर्तन भएको, यो राजनीतिक प्रणालीबाट कुनै आश गर्ने ठाउँ रहेको के पाउनुभयो त? तपाईँले पार्टी दर्ता गर्नुभयो, तपाईँको जुन खालको क्रेज थियो त्यो अब मेरो ठाउँबाट हेर्दा क्रेज घटेको जस्तो अर्थ लाग्छ। यो समग्र दृष्टिकोण तपाईँ जुन मानिस स्वभावैले अलिकति विद्रोहात्मक भावना भएपछि मानिसको आकर्षण बढ्छ, नयाँ पुस्ता पनि आकर्षित हुन्छ। जसरी माओवादी उप 51-52मा जुन खालको आकर्षण थियो, 62सम्म जुन उहाँ प्रचण्डजीले राख्नुभयो, अहिले हेर्नुहोस् कहाँ पुगेको छ। ओलीजीको पनि एक समय कस्तो थियो, अहिले कहाँ पुग्यो। त काङ्ग्रेसको पनि विगतमा त्यस्तो थियो, अहिले कहाँ पुग्यो। क्रेज त्यसरी घट्छ। त तपाईँको पनि त्यही अवस्था जस्तो मलाई लाग्छ। तपाईँ अनि के पाउनुभयो तपाईँले? अब हामीले अघि पनि भन्यो, मूल उद्देश्य फर्किनु वा राजनीतिमा लाग्नुको उद्देश्य के थियो भन्दाखेरि यहाँ चाहिँ समाजले जुन रूपमा अग्रदिशामा जानुपर्ने थियो, जुन रूपमा समाजको भलाइ हुनुपर्ने थियो, त्यो गरिदिने मान्छेको अभाव देखेर हैन। हामी जस्तो अब मान्छेले सधैँ अमेरिकामा बस्दिने पढे लेखेका मान्छेहरू सधैँ राजनीतिबाट टाढा भागेपछि त राजनीति त अब अयोग्यहरूको हातमा जाने भयो। त्यो देखेर के राम्रो होस् भनेर हामी राजनीतिमा आएको। हामी चाहिँ कुनै विरासतको राजनीति, मेरो हजुरबा राजनीतिमा हुनुहुन्थ्यो, मन्त्री बन्नुभएको थियो भनेर हामी चाहिँ राजनीतिमा आएका होइनौँ। त्यो महसुस गरेर हामी राजनीतिमा प्रवेश गर्यौँ ताकि केही राम्रो होस्, राम्रो मान्छे चाहिँ लागोस्, अरू पनि युवाहरू, पढे लेखेका युवाहरू, प्रोफेसनलहरू लागुन् भनेर चाहिँ हामी लाग्यौँ। र यसको मूल कारण चाहिँ समाजको उत्थान होस् भनेर। र यावत कुरा त्यसपछि चाहिँ मेकानिजमको कुराहरू मात्रै आउँछन्। जसलाई तपाईँले अहिले विखण्डनवाद भन्ने हुनुहुन्छ वा व्यवस्थाको कुरा भयो, त्यो चाहिँ अब एउटा टेक्निकल कुरा मात्रै भयो। टेक्निकल कुरा मात्रै। मूल कुरा चाहिँ समाजले कसरी उत्थान गर्ने, त्यो माध्यम चाहिँ फरक हुनसक्छ, तर लक्ष्य भनेको, अल्टिमेट लक्ष्य भनेको त्यो हो क्या। हामीले सुरुदेखि नै त्यसलाई प्रश्न पार्दै आएका छौँ। र त्यो टेक्निकल कुराहरू जुन छन् माध्यम, त्यो चाहिँ अवस्थाअनुसार बदलिँदै जाने हो। तपाईँले यहाँ पनि अब सङ्घर्ष गर्दाखेरि राजतन्त्रमा पनि सङ्घर्ष गरेको मान्छेले, लोकतन्त्रमा पनि सङ्घर्ष गरेको, गणतन्त्र आउँदा पनि सङ्घर्ष गरिराखेकै छन् होइन। भनेपछि त्यो विभिन्न सिस्टम आउँदाखेरि त्यो सङ्घर्ष गर्ने तरिकाहरू फरक हुन्छन्। कुनै बेला होला जति बेला चुनावै नगरिकन, निर्वाचनै नगरिकन पनि सङ्घर्ष गरिरहेका थिए। अहिले गणतन्त्रमा निर्वाचन हुन्छ, लोकतन्त्रमा निर्वाचन हुन्छ, त्यसको माध्यमबाट गरिराखेका छन्। त्यो माध्यमको कुरा मात्रै भयो। त्यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा हो। अब जहाँसम्म अब कुनै सम्झौताको कुरा छ होइन, हामीले 2075 साल फागुन 24 गते सम्झौता गरेर जनताको भावना अनुसार हामीले चाहिँ एउटा पार्टीको रूपमा चाहिँ दर्ता गरायौँ। किनभने अहिलेको मेकानिजम, अहिलेको जुन नयाँ संविधान बनिसकेपछि जुन माहौल बन्यो, त्यसबाट हामीले के गर्न सक्छौँ भनेर पार्टीको रूपमा आएर अहिले धेरै काम पनि हाम्रो अगाडि बढेको छ। अब पहिला कस्तो आकर्षण त हुन्छ, तर आकर्षण मात्रै भएर पुग्दैन। तपाईँले समाजलाई के फल दिन सक्नुभयो त, त्यो चाहिँ मायना राख्छ। आफू मात्रै प्रोजेक्ट भएर त भएन, समाजको लागि के राम्रो गर्न सक्यो, हामीले के कन्ट्रिब्युट गर्न सक्यौँ, त्यो पनि हेर्नुपर्ने हुन्छ। आकर्षण मात्रै भएर पुग्दैन। त्यो भएर अहिले चाहिँ कमसेकम हामीले खुल्लमखुल्ला कार्यक्रम गर्न पाएका छौँ, सङ्गठन बनाउन पाएका छौँ, समाजमा काम गर्न पाएका छौँ, जनताहरूसँग भिज्न पाएका छौँ। र त्यो अनुसार तपाईँले हाम्रो वेबसाइटमा, पार्टीको वेबसाइटमा हेर्नुभयो भने अहिले 700, विगत 3 महिनामा मात्रै 700 भन्दा बढी वडाहरूमा हामीले वडा अधिवेशन गरेका छौँ। हामीले एकदम सकारात्मक बाटो र फलदायी बाटोमा लागेका छौँ। पहिला चाहिँ अब हल्ला चाहिँ बढी हुन्थ्यो, त्यो चार्म चाहिँ बढी देखिन्थ्यो, तर फलदायी चाहिँ जनताको नजरबाट वा कुनै कामको नजरबाट त्यो फलदायी हुँदैन थियो। तर अहिले सबै कुरा संस्थागत भएर, संस्थागत रूपमा, व्यवस्थित रूपमा हामी चाहिँ एकदम लक्ष्यतिर अगाडि बढिराखेका छौँ। र लक्ष्य भनेकै समाजलाई उत्थान गर्नु हो, एउटा राम्रो राजनीतिक भविष्य दिनु। म ताजा स्थितिमा प्रवेश गर्नु पूर्व यो दुईटा चाहिँ जवाब दिनु, त्यसपछि म त्यहाँ प्रवेश गर्छु। अनि यो जो सिस्टम छ नि, जुन सिस्टममा हामी छौँ, तपाईँले व्यवस्थाको कुरा गर्नुभयो, अनि विखण्डनको मुद्दा चाहिँ के भयो त? अब तपाईँ जुन मान्यताबाट स्वनिर्देशित भने मैले जुन ढङ्गले तपाईँ निर्देशित हुनुहुन्थ्यो, त्यो विषय अब छोड्नुपर्ने परिस्थितिमा तपाईँ किन पदार्पण गर्नुभयो? अब जनताले चाहेको अनुसार नै हामीले गर्ने हो। जनताले के चाहन्छन् होइन। अब हामीले जस्तै म राजनीतिमा नै प्रवेश गर्दा इट्स टु गुड टु बी ट्रु जस्तो भयो क्या। मान्छेहरू
पत्यारै नगर्ने अब यो अमेरिकामा यत्रो करोडको जब छोडेर किन आयो यत्रो सबै कुरा हुँदाहुँदै किन प्रारम्भ तपाईँ माथिको त्यो प्रश्न उठिरहेको ट्रु भयो क्या खासमा। भनेपछि यहाँ अब जनताको जुन स्तरको चेतना छ, जुन स्तरको माग छ, जनताले जे स्तरले बुझ्न सक्छन्, काम गर्न दिन पाउँछन्, ती अनुसार नै हामीले चल्ने हो। अल्टिमेटली त्यो जनताकै माग अनुसार नै पार्टीको स्थापना भएको। हामीले आफैले गरेका होइनौँ, हामीले चाहिँ अधिवेशन गराएर होइन त्यहाँ परिषद बैठक बैठेर सबैजना निर्णय गरेर नै त्यो भएको हामी। अब ताजा राजनीतिक अवस्था, तपाईँले जुन सरकारसँग 11 बुँदे सम्झौता गर्नुभयो नि राष्ट्रिय सभागृह, म अहिले सम्झिरहेको छु कि ठुलो क्रेज पनि थियो, मानिसहरू धेरै धेरै आम सञ्चारकर्मीहरूको धेरै ठुलो उपस्थिति पनि थियो। ओलीजीले गौरव पनि व्यक्त गर्नुभएको थियो, तपाईँलाई ठुलो जितको रूपमा आफूलाई त्यसरी स्थापित गर्ने प्रयास गर्नुभएको थियो। यहाँ आइपुग्दा प्रतिनिधि सभा विघटन भएको स्थिति छ, चुनावको सङ्घारतर्फ मुलुक उन्मुख छ, त्यसका बावजुद पनि राजनीतिक स्थिरता, स्थायित्व र समृद्धि, तपाईँले जो विकास, जो दिन दुखी गरिबको जो कुरा गर्छौँ नि हामी, तिनलाई स्थान प्राप्त हुने सम्भावना क्षीण छ। जुन चरित्रको राजनीतिक नेतृत्व छ, जुन सिस्टमलाई हामीले एडप्ट गरेका छौँ, जुन चरित्र नेपाली समाजमा हाबी हुँदै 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 गएको छ, आपराधिक चरित्र नेपाली समाजमा क्रमशः बढोत्तरीमा छ र गरिब र धनी बीचको दूरी झन्झन बढ्दैछ। बडा ठुलो तनावको स्थिति र यो त्यस्तो पूर्व सन्ध्यामा छ, कहीँ कुन बेला के हुन्छ, एक अर्काप्रति अविश्वासको स्थिति छ। अब यो स्थितिमा तपाईँ कसरी सोच्नुहुन्छ? तपाईँ नयाँ पुस्ताको यत्रो होनहार विद्यार्थी, पढे लेखेको, सारा सम्भावना त्यागेर यहाँ आउनुभयो, त्यो दुखीको तपाईँले कुरा गर्नुभयो, साँच्चै कटु पक्ष तपाईँले भन्नुभयो, अब के हुन्छ? जीवरामजी, यो एकदम साँच्चै नै मैले भन्नुपर्ने कुरा तपाईँले नै उठान गर्नुभएको रहेछ। खासमा अहिले अब संसद विघटन जुन एकदम चर्चा परिचर्चामा छ, खासमा जनताको सरकार त्योभन्दा धेरै नै ठुलो हुनुपर्ने हो र हुनुपर्छ भनेर मलाई लाग्छ। किनभने जनताले आखिर अहिलेको यक्ष प्रश्न भनौँ न, यक्ष प्रश्न भनेको संसद विघटन भयो, को प्रधानमन्त्री बन्ने, कसको पार्टी जित्ने, चुनाव हुने कि नहुने, को पार्टी जाने भनेर मात्रै चाहिँ होइन मेरो विचारमा है। अहिलेको यक्ष प्रश्न भनेको समग्र राजनीतिमाथि नै उठेको छ। त्यो किन भन्दाखेरि जनताले राजनीतिबाट आखिर दिने के? जनताले सबभन्दा बढी दिन सक्ने भनेको 2/3 बहुमत हो, दिएको हो। जनताले 2/3 बहुमत दिएको हो। राजनीतिक प्रणालीको कुरा गर्नुहुन्छ भने नेपालमा कुन चाहिँ प्रणाली आएन? सबैको हामीले परीक्षण गरिसक्यौँ। कुन चाहिँ प्रणाली आएन? होइन, एकल वंशीय आयो, राणाकालीन आयो, होइन, राजतन्त्र आएकै हो, लोकतन्त्र आएकै हो, गणतन्त्र आएकै हो, सङ्घीय प्रणाली आएकै हो। भनेपछि जनताले राजनीतिक व्यवस्था पनि जुन जुन ल्याउनु पर्ने थियो त्यो सबै ल्याएर देखिराखेकै छन्, देखेकै छन्, होइन। भनेपछि जनताले दिन सक्ने 2/3 पनि दिएकै हो, सबै राजनीतिक प्रणाली हेरेकै हो। भनेपछि अब चाहिँ दिन सक्ने जनताले के कुरा छ त बाँकी? हामीले राजनीतिबाट अपेक्षा गर्नलाई अब जनताले चाहिँ दिने के त? दिनुपर्ने सबै कुरा त सिद्धियो हो। भने तैपनि 2/3ले दिँदा पनि सरकार चल्न सकेन। संहितामा गइसक्दा पनि प्रदेश नम्बर 2 को हालत हेर्नुहोस्, अरू प्रदेशहरूको पनि हालत हेर्नुहोस्, परिवर्तन खासै देखिँदैन, झन् होइन खराब स्थितितिर गइरहेको छ। स्थानीय सरकार त्यत्रो पावरफुल बनाइदिँदा पनि त्यहाँ भ्रष्टाचारले चरम सीमा नागेको छ, दमनले चरम सीमा नागेको अवस्था छ। भने जनताले अब चाहिँ गर्ने के? त्यो आजको यक्ष प्रश्न हो। एउटा सानोतिनो भुल भुलैया होइन कि ल यो पार्टी खराब भयो फेरि अर्को पार्टी ल्याउने भनेपछि फेरि त्यही 2-3 पार्टीमध्ये नै चयन गर्ने हो। फेरि होइन प्रधानमन्त्री खाली यदि समस्या हुने प्रधानमन्त्री फेरि त्यही 3-4-5 जना मध्ये फेरि एउटा सेलेक्सन गर्ने हो भने त्यो त समाधान भएन भने त हामीले पटक पटक हेऱ्यौँ नि। यहाँ आजको यक्ष प्रश्न भनेको समग्र राजनीतिमाथि नै प्रश्न चिन्ह उठेको अवस्था हो। र त्यही भएर हामीले र खास गरी म जनतासँग आह्वान गर्न चाहन्छु, यदि यही साइकल दोहोऱ्याइराख्ने हो भने राजनीतिको कुनै प्रश्नै छैन। अब त मान्छेहरूले त्यही भएर अहिले युवाहरू जुन लाखौँ युवाहरू विदेशी नै बाध्य भयो नि भइराखेका छन्, अझै पनि यस्तो कोरोना कालमा पनि अझै पनि विदेशी नै बाध्य भइराखेका छन्। जबकि मैले हिजो पनि समाचारमा पढेँ कि उताबाट लासका यति बाकस आइराखेका छन् कि एयरपोर्टमा सन्नाटा छाइराखेको अवस्था छ। त्यही पनि तिनीहरू कतिसम्म हताश भएका छन् राजनीतिबाट भने ल हामी चाहिँ सक्दैन, यहाँ के गर्न दिँदैनौ पनि तिमीहरूले, हामी बरु विदेशै जान्छौँ, त्यही मर्छौँ, अझ कमाएको पैसामा पनि 2/3 तिमीहरू नै राख, 1/3 किनभने ट्याक्सको नाममा आखिर घुमाइफिरा 2/3 त सरकारले लिने हो, 2/3 पनि तिमीहरू नै ल्याऊ, 1/3 भए पनि हामीलाई कमाएर
विदेशमै भए पनि कमाएर खान दियो, त्यतिसम्म जनताको मानसिकता पुगिसकेको अवस्था छ हैन। त्यो अवस्थाले म जनताले पनि आह्वान गर्न चाहन्छु, यहाँ समग्र राजनीतिमै प्रश्न उठेको छ। जनताले आखिर दिन सक्ने भनेको घुमाइफिरे सबभन्दा बढी दिन सक्ने भनेको त्यो 2/3 हो हैन। प्रदेश सरकार आफ्नो बनाइदिएको हो, स्थानीय सरकार आफ्नो बनाइदिएको हो भनेपछि आज सबभन्दा मूल प्रश्न भनेको राम्रो मान्छेलाई चयन गर्ने, योग्य मान्छेलाई चयन गर्ने र सही मान्छेलाई त्यहाँ राजनीतिमा पुर्याउने, नभए त यो साइकल चाहिँ रिपिट भइरहेको छ, त्यो देश चाहिँ निराशामा जेलिराख्ने अवस्था नै आउँछ। जनतामा त्यो खालको चेतनाको स्तरको लागि तपाईँले आह्वान हो, त्यसरी बढोस्, त्यसरी विवेक प्रयोग होस् भन्ने। एकदम। तर अब सवाल के छ भने जहाँ गरिबी छ, जहाँ अभाव छ, अशिक्षा छ, पछौटेपनको शिकार छन् नेपाली जन, अनि त्यसमा प्रलोभनले बडा महत्त्वपूर्ण काम गर्छ। सङ्गठित जत्था छ जो केन्द्रदेखि तल्लो तहसम्म नेटवर्क बनाएको छ, त्यो भ्रमै सही, त्यो जनताले त्यही कारणले उसलाई मत जाहेर गर्छ। तपाईँ जुलुसमा हेर्नुहोस्, यही काङ्ग्रेस, यही कम्युनिस्ट, यही अर्को पक्ष, यिनैकै पछि मान्छे लाग्छन्। त्यो बुझेको पनि छैन कुन पार्टीमा लागेको छु, के प्रयोजनको लागि, तर लाग्छ। त यस्तो अवस्थामा त्यो जनताले कसरी विवेक प्रयोग गर्छ, त्यो क्षमता जसको एजुकेसनको लेभल त्यो छ, गरिबी छ, सामान्य प्रलोभनमा ऊ पर्छ, कसरी सम्भव छ बताउनुहोस्। अब त्यही भएर राजनीति शास्त्रमा एउटा कहावत नै छ कि हैन, हरेक समाजले आफ्नो हैसियत वा औकात अनुसारकै सरकार पाउँछ हैन। अब हामीका जनता चाहिँ 500,000मा बिक्ने भइदिए त्यही अनुसारको चाहिँ सरकार त्यही चरित्रको पाइराखेका छन्। तर यसको मतलब यो होइन कि हामीले जनता ल ठिकै भयो, तिमीले चाहिँ 1000 रुपियाँमा आफ्नो मत बेच्यौ, तिमीलाई ठिकै भएछ भनेर चाहिँ भन्न खोजेको होइन। हामीले चाहिँ के गर्न खोजेका हो भने जनताको त्यो समाजको भनौँ न समग्रमा त्यो हैसियत नै माथि उठाउने, त्यो चेतना नै माथि उठाउने प्रयासमा अहिले हामी लागेका छौँ। र त्यही अनुसार चाहिँ हाम्रा विभिन्न अभियानहरू पनि होइन, आरटीआईका अभियान भयो, भ्रष्टाचार विरुद्धको अभियान भयो, समग्रमा राजनीतिक जनचेतना फैलाउने अभियान भयो, राम्रा योगी युवाहरूलाई राजनीतिमा ल्याउने अभियान भयो, यो चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ ताकि यहाँ चाहिँ समग्रमा राम्रो सबैको होस् भनेर नै हामीले गरिराखेका छौँ होइन। र यो एउटा अब ग्रेजुअल प्रोसेस पनि हो एक हिसाबले, र हामीले त्यही भएर विभिन्न ठाउँमा भन्ने पनि गरेका छौँ, जनताले पनि आह्वान गर्दैछौँ, या त परिवर्तनको आशै नगर या त पुराना पार्टीहरू छोड्नु पर्यो, विकल्प छैन। पुराना पार्टीहरूलाई अब काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने त हामीले 60-70 वर्षदेखि जिताएर बेहोरिरहेका छौँ। कम्युनिस्टलाई पनि 25 वर्ष झेल्यौँ, या क्षेत्रीय दलहरू पनि उदय भएका तिनीहरूलाई पनि 14 वर्षदेखि हामीले झेलिराखेका छौँ। सबैलाई त हेऱ्यौँ भनेपछि त्यो पुराना पार्टीहरूबाट केही सम्भव छैन भनेर पटक पटक असफल वा प्रमाणित भइसकेका मान्छेहरू हुन् भनेपछि एउटै कुराले, जस्तै क्यालकुलेटरमा तपाईँले 2+2 भनेर 1000 चोटि गरेर गर्दा पनि तपाईँले फरक रिजल्टको अपेक्षा गर्न सक्नु, त्यो फरक परिणामको अपेक्षा गर्नु भनेको पागलपन हो भनेर आइन्स्टाइनले पनि भनेका छन्। तर हामीले त्यही गर्दैछौँ, त्यही मान्छेहरूले पटक पटक प्रधानमन्त्री बनाउने, त्यही पार्टीहरूले पटक पटक जिताउने, अनि फरक परिणामको आशा गर्नु चाहिँ त्यो मूर्खता मात्रै हो। त्यही भएर हामीले चाहिँ राम्रा मान्छेहरूलाई राजनीतिमा अवसर दिउँ। पहिला विकल्प थिएनन् होला, अहिले विकल्पहरू प्रशस्त छैन। म आफ्नो मात्रै कुरा गरिरहेको छैन, यदि हामीमाथि पनि भरोसा छैन वा अरू दलहरूमाथि पनि, कुनै नयाँ दलहरूमाथि पनि भरोसा छैन, तपाईँ आफै राजनीतिमा लाग्नुहोस् न, आफै राजनीतिमा लागेर परिवर्तनको नेतृत्व गर्नुहोस् भनेर म समग्र जनता र योग्य नेतृत्वहरूलाई पनि आह्वान गर्न चाहन्छु। सचेत हुने यहाँले कुरा गर्नुभयो। त्यो बाहेक अरू पनि केही विकल्प छ कि, जस्तै जुन खालको सिस्टम हामी अवलम्बन गरिरहेका छौँ, यस्तो सिस्टम संसारका धेरै देशमा छन्। यही सिस्टमको माध्यमबाट अब्बल दर्जाको समृद्ध नागरिक भएका देश पनि छन्, कन्तबिचोक हविगत कङ्गालको रूपमा परिणत भएको देशहरू पनि छन्। तपाईँ धेरै देश, तपाईँ अफगानिस्तान देख्नु, सिरिया देख्न सक्नुहुन्छ, कति कति धेरै देशहरू देख्न सक्नुहुन्छ। तपाईँ हाम्रै छिमेक 70-80 वर्षको उनीहरू प्रजातान्त्रिक अभ्यास गरेको देश, लालु यादवले नेतृत्व गरेको बिहार, जसमा अहिलेको निर्वाचनको माध्यमबाट सर्वाधिक लोकप्रिय र सबभन्दा ठुलो पार्टी त्यही लालु यादव, जो भ्रष्टाचारको मुद्दामा जेलमा छन्, उनको छोरा, त्यो कुनै हिसाबले पनि त्यो मानिनुपर्ने आधार होइन, तर जनमत त्यसरी प्राप्त हुने गर्छ। खास गरी यो तेस्रो विश्वका देशहरूमा कसरी सम्भव छ, कसरी छनौट गर्न सक्छ जनताले? व्यवहारले त्यस्तो देखिँदैन। कङ्गो तपाईँ उदाहरणको रूपमा हेर्न सक्नुहुन्छ, सिरिया हेर्न सक्छ, धेरै देशहरू त्यस्ता छन्, भलै समृद्ध भएका देश पनि छन्। हाम्रो जो नेपाली जुन जनमत छ, जुन खालको शिक्षा छ,
सम्भव छ कि यसको विकल्प अरू पनि केही छ कि यो परीक्षणमा हेर्दै जाउँ 70-80 वर्ष 150-200 वर्ष यस्तै हेर्दै जाने भन्ने हुन्छ? होइन, म एकदम आशावादी छु। नयाँ पुस्ताहरूसँग खास गरी म धेरै आशावादी छु। पहिलाका मान्छेहरूमा अब के भयो भन्दाखेरि के हदसम्म अब राजनीतिक चेतनाको जुन रूपमा हुनुपर्ने थियो त्योभन्दा पनि एउटा पार्टी विशेषसँग लोयल भइदिने र अहिले त्यही भइराखेको छ। खासमा त्यो गर्दाखेरि चाहिँ अप्ठ्यारो थियो। तर नयाँ पुस्ताहरूसँग म एकदम नै आशावादी किन छु भन्दाखेरि तिनीहरू चाहिँ अब धेरै अनुभव लिएर सबै राजनीतिक प्रणाली त हेरिसके र त्यो पनि छोटो क्रममा होइन, सबैले यादै छ कि 10 वर्ष अगाडि कस्तो थियो, 20 वर्ष अगाडि कस्तो थियो भने त्यो सबैले अब देखिसकेको अवस्था हो भनेपछि तिनीहरूले याद पनि छ, सम्झना पनि छ। र त्यो चाहिँ अहिले नयाँ पुस्ताहरूले विदेशमा जाँदाखेरि जुन अनुभवहरू बटुले कि हाम्रै स्वदेशमै रोजगारी भइदिए कति राम्रो हुन्थ्यो, हामी पनि केही गर्न सक्थ्यौँ, यस्तो मरुभूमिमा चाहिँ केही नहुने देशमा चाहिँ यति होइन चाँडो समृद्धि ल्याउन सक्छन्, हाम्रो देश त झन् कति राम्रो भनेर जुन भावना पलाइराखेको अवस्था छ त्यो कुराले चाहिँ अलिकति सकारात्मक हुनुपर्ने अवस्था चाहिँ छ। र त्यसको एउटा साक्षीको रूपमा भनौँ हामी आफै पनि हौँ। हाम्रो पार्टी चाहिँ कतै पनि कुनै पैसा खर्च गरेर चाहिँ कार्यक्रम गर्दैन, कसैलाई कुनै लाभको पद कसरी जो गर्नुहुन्छ हैन, त्यही कतै कुनै लाभको कुरा पनि छैन, पदको कुरा पनि छैन, कतै सत्तामा गएको अवस्था पनि छैन। त्यही पनि हेर्नुहोस् जनताहरूमा यस्तो लगाव छ कि उनीहरू आफैले खर्च गरेर आफैले लगानी गरेर पनि स्वस्फूर्त रूपमा ठाउँ ठाउँमा कार्यक्रम वडा अधिवेशनहरू पनि गर्दै आएका छन्। यो चाहिँ एकदम जनताको तर्फबाट एउटा एकदम सकारात्मक सन्देश हो। यदि कुनै मान्छे नेतृत्व गर्न आउँछ भने हामी सहयोग गर्नका लागि तयार छौँ भनेर आउँछ। तर जुन अब 50, 60, 70 वर्षदेखि जुन एउटा सिस्टमले जेलिराखेको अवस्था त्यो अब रातारात हराउने कुरा चाहिँ होइन। त्यसको लागि अलिकति समय लाग्छ, धैर्यता पनि चाहिन्छ। त्यो धैर्यता राखेर नै हामी गइराखेका छौँ र त्यो एकदम हामी पोजिटिभ भएर लागौँ, सकारात्मक भएर लागौँ कि एकदम सम्भव छ र त्यो पनि हाम्रै पालामा पनि सम्भव छ भनेर त्यो सङ्केतहरू चाहिँ प्रष्ट रूपमा देखिराखेका छन् अहिले चाहिँ। त्यो भएर हामी आशावादी छौँ। अनि यो प्रतिनिधि सभा विघटन भयो, भलै त्यो विचाराधीन अवस्थामा छ सर्वोच्च अदालतको संवैधानिक इजलासमा, यो महिनाभरिमा कुनै एउटा फैसलामा पुग्ने अवस्थामा सायद सर्वोच्च प्रवेश गर्ला। प्रधानमन्त्रीले अर्थात् नेपाल सरकारले वैशाख 17 र 27 गते 2 चरणको निर्वाचन गर्ने प्रतिनिधि सभाको भनेर डिक्लेयर गरेको छ। यो अवस्था उप तपाईँ कसरी हेर्नुहुन्छ एज अ जनमत पार्टीको अध्यक्षको हैसियतले? अब यो मुद्दा चाहिँ सर्वोच्चमा विचाराधीन छ र हामी पनि त्यसकै परिणामको प्रतीक्षामा छौँ होइन। अब के आउँछ त्यो अनुसार नै हाम्रो नीति पनि निर्धारण हुने हो होइन। पुनर्स्थापना भए के गर्ने, चुनावमा जाने भए के गर्ने, त्यो चुनाव सम्भव छ? अब हामीले अब सकेसम्म हाम्रो वास्तविक योजना भनेकै त अब 1.5 वर्ष पछाडि नै चुनावमा जाने गरी नै हामीले तयारी गरिराखेको थियो। त्यही आधारमा अहिले हामी चैत वैशाखतिर महाधिवेशन गराउने पनि योजना ल्याएका थियौँ। तर बिचमै अब यो निर्वाचन घोषणा भइदिँदा हामीलाई पनि अलिकति अप्ठ्यारो चाहिँ भएकै हो सङ्गठनमा। तर यदि सर्वोच्च अदालतले होइन भ्यालिड छ, निर्वाचन हुनैपर्छ भन्यो भने हामी निर्वाचनमा भाग लिनै पर्ने अवस्था आउँछ र त्यो अवस्थामा हामी भाग लिनको लागि पनि रेडी छौँ। त्यो आधारमा हामी आफ्नो योजना पनि बदलिराखेका छौँ। त्यो हो। अब यो कति सम्भव छ छैन भन्ने कुरा चाहिँ अब निर्वाचन आयोगले पनि भन्नुपर्ने हो। र यस विषयमा खास गरी मेरो एउटा अब हाम्रो समग्र पार्टीकै एउटा धारणा के छ भन्दाखेरि अहिले चाहिँ लाखौँ योग्य मतदाताहरू चाहिँ मतदाता सूचीबाट नामाकरण हुनबाट वञ्चित भएको अवस्था छ अहिले चाहिँ। र एकाएक चाहिँ 81 चाहिँ यसरी निर्वाचनको मिति तय गरिदिँदाखेरि अब चाहिँ त्यो ब्लक हुने भयो। नाम सङ्कलन नै त्यसरी भएको पनि छैन होइन। त्यसको लागि एउटा टाइम स्लोट समय सीमा चाहिँ दिएर तिनीहरूलाई चाहिँ मतदाता नामावलीमा सूचीकृत गर्ने गरी चाहिँ केही प्रावधान ल्याउनै पर्ने हुन्छ भनेर हाम्रो आग्रह चाहिँ नेपाल सरकार र निर्वाचन आयोग दुइटैलाई छ। र त्यो आधारमा यदि निर्वाचनको मिति सार्नु परे पनि त्यो सारेर सबै मतदाताहरूले योग्य मतदाताहरूले समेट्ने गरी निर्वाचन गराउनुपर्छ। अर्को चाहिँ निर्वाचन आयोगलाई अब यो तत्कालै त सायदै होला, तर पनि म आग्रह के गर्न चाहन्छु भने विदेशमा हाम्रा लाखौँ योग्य मतदाताहरू रहेका छन् र तिनीहरू मतदाता मात्रै होइनन्, करदाता मात्रै होइनन्, तिनीहरूले चाहिँ यो देशको अर्थतन्त्रमा एउटा ठुलो योगदान दिइराखेका मान्छेहरू हुन्, यो देशलाई नै धान्ने मान्छेहरू हुन्। र तिनीहरूलाई पनि कसरी हुन्छ यो मतदानमा
अब त्यहाँ केही प्राविधिक कुराहरू होला, कठिनाइहरू होला, तर त्यसलाई हामीले एउटा समाधान गरेर तिनीहरूलाई पनि मतदानको अवसर दिनुपर्छ, तिनीहरूलाई पनि मतदानको अधिकारबाट वञ्चित गर्नुहुन्न, तिनीहरू पनि यो देशको एउटा प्रमुख स्टेक होल्डरको रूपमा रहेकोले तिनीहरूले समावेश गराउनुपर्छ भन्ने मेरो नेपाल सरकार र निर्वाचन आयोग दुईटैले आग्रह रहेको छ। यस सवालमा तपाईँ त सम्झौता ओलीजीको नेतृत्वको सरकारसँग सम्झौता गर्नुभयो, त यस बीचमा ओलीजीसँग तपाईँको भलाकुसारी छलफल यो विषय उपर केही भयो अथवा भेट्ने प्रयास गर्दै हुन्छ, भेटघाट भएको स्थिति छैन? यी तमाम जो विषय छन् नि, यो विषय त महत्त्वपूर्ण तपाईँ उठान गर्दै अब यो पटक पटक तपाईँले पनि उठाइराख्नुहुन्छ। हामीले चाहिँ नेपाल सरकारसँग सम्झौता गरेका हौँ, त्यहाँ चाहिँ ओलीजीको बदलामा अर्को मान्छे पनि हुनुहुन्थ्यो र यो धेरै मान्छेले भ्रम छ कि यो पहिलो सम्झौता हो, होइन, हाम्रो यो दोस्रो सम्झौता हो। हामीले पहिलो सम्झौता भनेको 2071 सालमा सुशील कोइराला नेतृत्वको सरकारसँग 2 बुँदे सम्झौता गरेका थियौँ। 2 बुँदे गरेका, त्यो चाहिँ अब हाइलाइट भएन त्यति बेला, अहिले चाहिँ हाइलाइट भएको मात्र हो। हुन्छ हामीले जो सरकारमा बस्ने हो त्यसैसँग नै सम्झौता गर्ने हो, होइन, त्यो स्वाभाविक व्यक्ति गौण हो, व्यक्ति गौण है, त्यो सरकारसँग नेपाल सरकारसँग हामीले सम्झौता गरेर त्यो ठाउँमा काङ्ग्रेसकै सरकार भए उसैसँग हुन्थ्यो, अरूकै सरकार भए अरूसँग हुन्थ्यो, त्यसमा कार्यान्वयन केही भएको छ त? त्यसमा जानु पर्दैन, धेरै हदसम्म त्यो कार्यान्वयन भएको छ, धेरै बुँदाहरू। अब त्यसमा बुँदाहरू पनि जेनरलै थिए, त्यस्तो थिएन, हामीले राजनीतिक रूपमा काम गर्न पाऊँ, होइन, त्यस्तै खालको बुँदाहरू थिए, त्यो सबै भइराखेकै छ। कार्यकर्ताहरूमा मुद्दाको फिर्ताको कुरा त्यो प्रक्रियामै रहेको अवस्था, त्यो पनि हामी नेपाल सरकारले चाँडो नै त्यसलाई सघाउनको लागि अझै बाँकी छ, प्रक्रियागत कुराहरू अझै बाँकी छ। त्यसमा चाहिँ त्यो चाहिँ नेपाल सरकारले एउटा विश्वासको वातावरण बनाउनका लागि भए पनि के होइन, यहाँ चिटिङ भएको होइन देखाउनको लागि भए पनि चाहिँ त्यो चाहिँ चाँडै नै त्यसलाई निर्क्योल गर्नको लागि गृह मन्त्रालयले म यहाँबाट पनि आग्रह गर्न चाहन्छु। र जहाँसम्म प्रधानमन्त्रीजीसँग भेटघाटको कुरा पनि उठाउनु भयो तपाईँले, म काठमाडौँ आएको भनेको फाल्गुन चैतपछि अहिले हो भनेपछि अब भेटघाट हुने कुरै भएन, त्यो भएर म अब प्रायः जनकपुरमा बस्छु, काठमाडौँ कहिलेकाहीँ मात्रै आउने भएको हुनाले भेटघाट प्रायः मेरो सम्भव हुँदैन र भेटघाट यो बिचमा हाम्रो भएको छ। चुनाव यदि भयो भने तपाईँ आफै पनि प्रतिनिधि सभामा भिड्नुहुन्छ यसपटक? अब त्यो व्यक्ति विशेष चाहिँ गौण कुरा राख्छ, पार्टीले भाग लिन्छ। देशव्यापी रूपमा तपाईँहरू सहभागी हुने स्थिति छ? जहाँ सङ्गठन बनेको छ त्यो ठाउँमा हुन्छ हाम्रो चाहिँ अहिले सहभागिता। तपाईँ अब 2 नम्बर प्रदेशको मानिस होइन, जो देश संहितामा गयो भनिन्छ नि, होइन, अनि 2 नम्बर प्रदेशको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ त? त्यहाँ मधेस प्रदेश बारम्बार यस्तो नारा आइरहन्थ्यो, अनि विभिन्न कति जातीय विषयहरू पनि उठान गर्नेहरू पनि छन्। प्रदेशको गतिविधि, प्रदेश सरकारको भूमिका र खास गरी 2 नम्बर प्रदेशको भूमिका कस्तो पाउनुभयो तपाईँले? अब म चाहिँ यो कमेन्ट गर्नुभन्दा पहिला नै भन्न चाहँला कि प्रदेश नम्बर 2 मेरो घर हो, पुर्खोली घर पनि त्यही हो, बसाइ पनि अहिले त्यही हो, र त्यो कारणले गर्दाखेरि मेरो कमेन्टहरू पनि वा सरोकारका विषयहरू पनि प्रदेश नम्बर 2 सँग अलि बढी हुनु स्वाभाविक हो। त्यसलाई कसैले अन्यथा लिनु हुँदैन कि प्रदेश नम्बर 5 मा वा प्रदेश नम्बर 8 वा 7 मा चाहिँ किन कसैले कमेन्ट गरेन भने त्यो चाहिँ नहुनुपर्ने हो। र प्रदेश नम्बर 2 को अवस्था हेर्दाखेरि साँच्चै नै निकै नै विकराल अवस्था रहेको छ। भर्खरै तपाईँले रिपोर्ट हेर्नुभयो होला, एउटा चाहिँ यो 40 महिनामा वा 3 वर्षमा भनौँ होइन, 62 वटा हत्याका घटनाहरू र 168 वटा बलात्कारका घटनाहरू त्यहाँ घटेका छन्। त्यसमा पनि जिल्ला वाइज हेर्नुहुन्छ भने जहाँ प्रदेश सरकारको उपस्थिति छ धनुषामा सबभन्दा बढी घटेको अवस्था छ। र यो चाहिँ अब उजुरीको आधारमा हो है, रिपोर्टको आधारमा, तर वास्तविक घटना चाहिँ मधेसमा धेरै नै ठुलो रूपमा भइराखेको अवस्था छ। किनभने मान्छेहरू तपाईँले यदि हेर्नुहुन्छ भने उजुरी गर्नै जाँदैनन् नि, विपन्न वर्गहरू, दलित वर्गहरू, निमुखा वर्गहरू त उजुरी गर्नै जान्, तिनीहरूलाई गाउँमै होइन एउटा दमन शोषण गरेर हुन्छ कि पैसा दिएर मिलाएर हुन्छ कि होइन, डर त्रास देखाएर हुन्छ कि तिमीलाई म आफ्नो खेत जोत्न दिन्न भनेर हुन्छ कि तिमीलाई म आफ्नो घरमा काम गर्न दिन्न भनेर हुन्छ कि त्यो डर त्रास देखाएर त्यो उजुरीसम्म प्रहरीसम्म पुग्दैन। यो प्रहरीमा पुगेको घटना मात्रै हो, तर वास्तविक घटना भन्दाखेरि योभन्दा 10औं गुणा बढी छ, त्यो हेर्नुपर्छ हामीले। र यसमा पनि अधिकांश पात्र हेर्नुहुन्छ भने खास गरी विपन्न निमुखा वर्गका मान्छेहरू छन्, पीडित बलात्कृत हुने र हत्या भएका। त्यसमा सबभन्दा चिन्ताजनक कुरा के हो भन्दाखेरि यो र्यान्डम एक्टिभिटिज होइन, यसमा यदि दोषीको डेटा एनालाइसिस गर्नुभयो भने त्यो चाहिँ कुनै वडा अध्यक्षको भाइ भतिज पर्ने हुन्छ। राजनीतिक संरक्षणमा यसको अर्थ सबै भइरहेको छ, सबै
सबभन्दा चिन्ताको विषय चाहिँ त्यो हो। अब ऱ्यान्डम भएको भए त ल एउटा अपराधिक घटना भयो जहाँ पनि घट्न सक्ने हो, तर यहाँ चाहिँ राजनीतिक संरक्षणमा त्यो जितेका जनप्रतिनिधिहरूले आफ्ना मान्छे लगाएर हत्या, हिंसा र बलात्कार फैलाइराखेको अवस्था छ। त्यो अवस्था छ। अहिले अब कोरोनाकै कालमा देख्नुभयो भने यति चरम भ्रष्टाचार भएको छ कि एउटा साबुन 30 रुपियाँमा पाइने साबुन 3,000को होइन दरले चाहिँ लाखौँमा भ्रष्टाचार गरेको अवस्था छ। तर हामीले हाम्रा कार्यकर्ताले उजुरी गर्दा पनि तपाईँले उल्टा हाम्रै कार्यकर्तामाथि दमन त्यहाँका प्रतिनिधिले गराइदिन्छन्, तर त्यो उजुरी अनुसार चाहिँ उनीहरूमाथि जनप्रतिनिधिमाथि कारबाही पनि हुन सकेको अवस्था। र यो म ओली सरकारले विशेष भन्न चाहन्छु, यदि आज होइन भनौँ 20 वर्ष पछाडि 25 वर्ष जस्तै हामी मनमोहन अधिकारीको सरकारले सम्झिन्छौँ, यदि कसैले ओली सरकारले 20 वर्ष पछाडि 25 वर्ष पछाडि सम्झियो भने के को लागि महत्त्वपूर्ण वा के को लागि प्रख्यात थियो भन्दाखेरि भ्रष्टाचारलाई घर घर पुर्याउनका लागि म एक फ्रेजमा भन्दाखेरि त्यो भन्न चाहन्छु। र त्यही भएर म ओली सरकारसँग वा नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु, यदि तपाईँले आफ्नो कार्यकाललाई रिमार्केबल बनाउनु छ, ऐतिहासिक बनाउनु छ भने यो ऐतिहासिक अवसर थियो। एक त 2/3 सरकार होइन जति बेला पनि राम्ररी जे अप्ठ्यारो छ त्यसलाई निर्कुल गरेर अगाडि बढ्न सक्ने अवस्था थियो। यस्तो बेलामा यदि तपाईँले मानौँ भनौँ न 753 स्थानीय तहको मात्रै फाइल झिकाएर र त्यो 5 वर्षको 3 वर्षको पनि गर्नु पर्दैन, 1 वर्षको मात्रै अडिट गर्न लगाएर राम्ररीसँग त्यसको भ्रष्टाचारको छानबिन राम्ररी गरेर यदि कार्यकाल अगाडि बढाउँछ त्यो रिमार्केबल हुन्छ। तर त्यो अवसर पनि गुम्दै गएको अवस्था छ, गुम्दै गएको अवस्था छ। त्यही भएर म नेपाल सरकारसँग पनि आग्रह गर्न चाहन्छु, भ्रष्टाचारले नियन्त्रण गर्ने ठोस काम होस्। किन भ्रष्टाचार नियन्त्रण भएन भने तपाईँको रोडम्याप जतिसुकै राम्रो होस्, ब्लुप्रिन्ट जतिसुकै राम्रो होस्, त्यो भ्रष्टाचार भयो भने त्यो त्यहाँबाट के उपलब्धि हासिल हुन सक्दैन। त्यही भएर म यो नियन्त्रण गर्नलाई पनि सरकारसँग आग्रह गर्न चाहन्छु। जुन तपाईँले ठ्याक्कै त्यो परिस्थिति देखाउनु भयो, 62 जनाको 2 नम्बर प्रदेशमा मात्रै हत्या भएको छ, 168 जना बलात्कृत भएका छन्। विपन्न वर्ग र त्यो राजनीतिक संरक्षणमा देखा पर्छ, त्यो कहीँ न कहीँ राजनीतिसँग सम्बन्धित मानिसहरूको परिवारजनबाट भएको छ। अझै लुकेका घटना कति हुन्छन्, कति सबै सार्वजनिक ढङ्गले आउँदैन। अनि के आयो त, के ल्याएको त, के सिस्टम हो यो जहाँ जनप्रतिनिधि छन्, जनताले मत दिन्छन् अनि ठुल्ठुलो कुरा गरिन्छ, सङ्घीयता भयो, अधिकार सम्पन्न स्थानीय सरकार बन्यो, अनि फेरि लोकतन्त्र उपलब्धि, संविधान सभा मार्फत संविधान जारी, जनताको यो कारुणिक दृश्य, यो दुर्व्यवहार, दुरावस्था के आएको यो? अब त्यही यसैलाई पनि प्रमाणको रूपमा जनताले पनि अध्ययन गर्नुपर्ने हो, मलाई त्यस्तो लाग्छ। किनभने अब व्यवस्था आफैमा आएर चाहिँ कुनै ठुलो परिवर्तन हुने होइन, त्यहाँ चाहिँ कस्तो मान्छेले तपाईँ त्यो व्यवस्थामा पठाउनुहुन्छ त्यसले ठुलो मायना राख्छ भनेर कुरा हो। जस्तै स्थानीय तहले हामीले धेरै अधिकार दिएका छौँ, यतिसम्म के होइन शिक्षा चाहिँ त्यहाँ स्कुलमा के लागू हुने पाठ्यक्रम बनाउनेसम्मको अधिकार त्यसलाई छ। तर मलाई एउटा उदाहरण दिनु, 753 स्थानीय तहमध्ये त्यहाँका जुन प्रमुख छन् तिनीहरूमध्ये ओ लेभल वा ए लेभल के हो भनेर थाहा हुने चाहिँ कतिवटा होला प्रमुख चाहिँ, त्यो अन्दाजा गर्नुहोस्। जसलाई ओ लेभल वा ए लेभल के हो थाहा छैन त्यसको हातमा चाहिँ तपाईँले पुरा शिक्षा नै, सम्पूर्ण विद्यालयको शिक्षा नीति नै हालिदिनु भयो, पाठ्यक्रम बनाउने जिम्मा नै हालिदिनु भएपछि उनीहरूले शिक्षाले के बनाउँछन् त, ध्वस्तै बनाउने छ। त्यहाँ त सही मान्छेको चयन भने व्यवस्थामा कुनै कमी थिएन, अधिकार दिनमा कुनै कमी भएन त्यहाँ चाहिँ, तर सही मान्छेको चयन नभइदा कस्तो मान्छे चयन भएको छ भन्दाखेरि टिकट पाएको मान्छे हेर्नुहोस्, त्यो ठेकेदारहरू छन्, कुनै डकैतहरू छन् कुनै ठाउँमा होइन, भ्रष्टाचारमा एकदम चुल्लुमा डुबेका मान्छेहरू छन्, त्यस्ता कुनै सामन्तहरू छन्। राणाकालमा पनि त्यही थिए, लोकतन्त्रमा पनि त्यही थिए, पञ्चायतमा पनि त्यही, गणतन्त्रमा पनि त्यही छन्। त्यहाँ पात्रको परिवर्तनै भएन, व्यवस्था परिवर्तनले मात्रै खासै अर्थै राखेन। त्यही कारणले गर्दा पात्र त्यही भएपछि त मतलबै भएन। त्यो कारणले गर्दाखेरि यो एउटा अध्ययनको रूपमा जनताले पनि लिनुपर्ने हो कि हामीले कस्तो मान्छेले पठायौँ। व्यवस्थामा त कुनै कमी थिएन, व्यवस्था त संसारले सर्वोत्कृष्ट भनेको व्यवस्था, गणतन्त्र, सङ्घीय गणतन्त्र हामी कहाँ छ, स्थानीय तहमा ठुलो अधिकार दिएको अवस्था छ। तर पात्र चयन सही नभइदिँदाखेरि त्यो घाटा हामीले बेहोरिराखेका छौँ। यसका 1-2वटा अझै उदाहरण दिउन चाहन्छु प्रदेश नम्बर 2बाट। कृपया। जस्तै मलर सादा तपाईँको भोकले गर्दा खेतमा छटपटाएर ज्यान दिन बाध्य भएन, त्यहाँ त स्थानीय सरकार त थियो नि,
स्थानीय सरकारले तर दलित बस्तीमा राहत वितरण गर्न स्वीकार गरे त्यहाँ चाहिँ। र त्यो घटना भइसक्दा पनि चाहिँ राहत वितरण गरेन दलित बस्तीमा। र त्यो नगर्दाखेरि चाहिँ 3 दिनको भोको मल्लर सदा चाहिँ खेतमा छटपटाएर मर्न बाध्य भयो। त्यही राजु सदा अहिले प्रदेश सरकारले एकदम ठुलो गर्व गर्छ, प्रदेश सरकार प्रदेश अस्पतालहरू मेरो अधीन छ भनेर भनिरहेको छन् होइन। तर त्यहाँ गरे के भन्दाखेरि त तपाईँले अब समग्रमा डाटा नै हेर्नुभयो भने अब स्वास्थ्य मन्त्री पनि त्यहीबाट हुने पटक पटक भएकै छन्, त्यही पार्टीका मान्छेहरू अहिले भर्खरै पनि भएकै थिए। तर कोरोना काल आएपछि त्यहाँ कतिवटा आइसियु थियो त, कतिवटा भेन्टिलेटर थियो प्रदेश नम्बर 2 र 7वटा आइसियु भेन्टिलेटरहरू आएको डाटा हामीले नयाँ पत्रिकामा पनि पढेका हौँ, अरू पत्रिकाहरूमा पनि आएका थिए। त्यो अवस्था चाहिँ एउटा पुरा 55 लाख जनसङ्ख्या भएको होइन प्रदेशमा 2वटा आइसियु 7वटा भेन्टिलेटर भएको अवस्था हामी कहाँ थियो। त्यो त एकदम विकराल अवस्था हो नि। र त्यही भएर त्यही प्रदेश अस्पतालमै धनुषाकै प्रदेश जनकपुरकै प्रदेश अस्पतालमा राजु सदा छटपटाएर प्राण दिन बाध्य भए। त्यो छटपटाएको भिडियो नै बाहिर आएको थियो होइन CCTVमा। त्यो अवस्थामा त्यही प्रदेश सरकारको अस्पतालमा ज्यान दिन बाध्य। त्यहाँ चाहिँ कुनै पेसेन्ट जाँदाखेरि कसैको उपचारै गर्न नमान्ने खालको बताउनु। किन भन्दाखेरि त्यो चाहिँ हरेक अस्पतालमा चाहिँ नियुक्ति कसले पाएका छन् भन्दाखेरि व्यवस्थापन समिति राजनीतिक कार्यकर्ताहरूले ठाउँमा सबै ठाउँमा नियुक्ति पाएर भ्रष्टाचार गरेको अवस्था छ। आफ्नै मान्छेहरूले योग्य मान्छेलाई नदिएर आफ्नो मान्छेले खालि त्यहाँ नियुक्त गरेको अवस्था छ। त्यो परिणाम चाहिँ हामीले भोग्न बाध्य भएका छौँ। त्यही सीमामा होइन वीरेन्द्र यादव भनौँ छटपटाएर भोकले मरिदियो, कुनै एम्बुलेन्स उसलाई लिन आएन होइन। पटक पटक भइराखेको अवस्था छ। तपाईँको शम्भु सदा कुरा गर्नुहुन्छ भने त्यहाँ प्रहरीको हिरासतमा त्यहाँ राजनीतिक कार्यकर्ताहरू छिरेर त्यसको हत्या त्यही गरिदिए र त्यसको उजुरीसम्म पनि प्रहरीले लिन मान्दैन। त्यसको लागि ठुलो आन्दोलनै गर्नु पर्यो। 10 दिनसम्म आन्दोलनै चल्यो उजुरी एउटा सामान्य उजुरी दर्ता गर्नको लागि। त्यो विकराल किनभने त्यहाँ राजनीतिक दबाब थियो। त्यो अवस्था छ। हाम्रै कार्यकर्तालाई हेर्नुहुन्छ भने हाम्रा कार्यकर्ताहरूमा ठाउँमा आक्रमण भइराखेका छन् होइन। विभिन्न ठाउँमा चाहिँ त्यही जितेका जनप्रतिनिधि यो पार्टीमा किन लाग्यो भनेर अनेक बाधा यातनाहरू दिइराखेको अवस्था छ। त्यो भय त्रासमा प्रदेश नम्बर 2 का जनताहरू बाँचिराखेका छन् र यसबाट चाँडै नै उन्मुक्ति हामीले खोज्नै पर्छ, नभए स्थिति झन् जटिल हुँदै जानेछ। तपाईँले ठिकै उदाहरण दिनुभयो। जो भएको दृश्यलाई तपाईँले आम दर्शक लाखौँ दर्शकलाई बताउने प्रयत्न गर्नुभयो। 2 नम्बरको मात्रै होइन, अब यो यस्ता धेरै रिपोर्ट सबै प्रदेशमा त्यस्तो छ। अनि जुन अवस्थामाबाट नेपाल गुज्रिरहेको छ नि, मानिसले त 62-63 देखि अहिलेसम्म हेर्नुहोस् त यो 15 वर्ष व्यतीत भयो होइन। 46मा फेरि एक खाले परिवर्तन भयो। त्यो समग्र हेर्दाखेरि लामो समय नेपाली जनको यही राजनीतिमै केही परिवर्तन भयो भने केही हुन्छ कि भन्नेमै बितेको छ। यो टोलरेट गरिरहन्छ। मान्छेको धैर्यको एउटा लिमिटेसन हुन्छ नि। तपाईँलाई के लाग्छ यो यसैमा सुधार हुन्छ? मानिसले चाहिँ त्यो चेतनाको स्तर त्यसरी बढाउँछन् र मानिसले यही सिस्टमभित्र सुधार गर्छन् भन्ने लाग्छ कि यो थेगिन यही रूपमा चाहिँ जाने हो भने कठिन? किनभने आगामी दिनमा जो चुनाव होला अहिले पनि फेरि मानिस भन्दैछन् जसरी कम्युनिस्टहरूलाई झन्डै 2/3 बहुमतको निकटको अवस्था रह्यो। 753मा झन्डै 65-70% कम्युनिस्टहरूको वर्चस्व छ स्थानीय तहको सरकार। 7 प्रदेश मध्येमा 6 प्रदेश कम्युनिस्टको रह्यो, 1 प्रदेश मधेस केन्द्रित दलको, मधेस केन्द्रित भनिने दलको। त आगामी दिनमा जो चुनाव हुन्छ अब त झन् केन्द्रको कुरा गर्दा हङ पार्लियामेन्टतर्फ उन्मुख हुने, स्थानीय तह गन्जागोल हुने, अब झन्झन त्यो दलदलमा फस्दै गएको छ जस्तो लाग्दैन तपाईँलाई? अब के हदसम्म त फस्दै गएकै हो र त्यसैले हामीले सुरुमा पनि जनताले नै आग्रह गर्यौँ कि 2 तरिकाहरू छन् खासमा। एउटा त जनता नै आफू सचेत हुनु पर्यो कि हामीले त वास्तवमा जति व्यवस्थाहरू ल्याउनु थियो ल्याइसक्यौँ, जे कुरा बढीमा दिन सक्यो त्यो पनि दिएकै हौँ होइन। स्थानीय तहमा जितायौँ, प्रदेश सरकार आफ्नो बनायौँ होइन, 2/3 सङ्घीय सरकारलाई दियो। योभन्दा बढी जनताले आखिर दिन सक्ने के छ र? कर तिरेकै जनताको तर्फबाट गर्नुपर्ने सबै चिज गरिसके। त्यहाँ जनताको तर्फबाट के भएन भन्दाखेरि त सही पात्र र पार्टीको चयन भएन होइन। कुनै पार्टीले गल्ती गरे पनि त्यसैलाई चाहिँ यो आफ्नो पार्टी भनेर चाहिँ पुलपुल्याइ राख्ने अवस्था रह्यो। त्यो चाहिँ जनताले चाहिँ कोर्स करेक्सन गर्न सक्नु पर्यो, अन्यथा यो स्थिति अझ भयावह हुँदै जाने नै छ। त्यो हामीले देख्यौँ होइन। जनता कोरोना कालमै मरिराख्दाखेरि काठमाडौँबाट हजारौँ मान्छेहरू पैदल यहाँबाट जानु पर्यो।
विदेशमा मान्छेहरू छटपटाइराखेका थिए उद्धारका लागि, तिनीहरूबाट सबै कुरा त आखिर लिएकै हुन् नि यो सरकारले, होइन? तैपनि उनीहरूलाई उद्धार गर्न त सकेन। त्यो सबभन्दा सङ्कटकालको अवस्थामा, होइन, महिनौसम्म लकडाउन रह्यो, त्यो अवस्थामा मजदुरहरू कसरी खाइराखेका छन्, किसानहरू कसरी खाइराखेका छन्, भोकै छन् कि, त्योसम्म पनि केयर गर्न नसक्ने सरकारले आफ्नो औचित्य साबितै गर्न सकिराखेको छ। त्यो अवस्था छ। त्यही भएर जनताले पनि सोच्नुपर्ने अवस्था छ, यदि हामीले त्यही 60-70 वर्षदेखि बार परीक्षण भएका पार्टीहरूलाई नै यदि चयन गर्ने हो भने, त्यही नेताहरूलाई नै बार चयन गर्ने हो भने त हाम्रो अवस्था झन्झन बिग्रिँदै नै जाने हो। त्यो त साबित भएको कुरा हो। तिनीहरू एक्सपायर्ड मेडिसिन जस्ता हुन्, होइन, म्याद गुज्रेका दबाई औषधिहरू जस्तै हुन् भनेर हामीले जनताले पनि बुझ्नुपर्छ। अब एउटा कुरा के हुन्छ भने, यो टप लेभलबाट पनि केही कुराहरूमा गर्न सकिन्थ्यो यदि, अब जस्तो सिङ्गापुरको मोडेल जस्तो भयो, होइन, ली कुआन यूको कुराहरू आउँछ, यदि एउटा लिडर पनि वास्तवमा सही ठाउँमा पुग्यो भने र उसँग यदि विल पावर छ भने उनीहरूले पनि केही हदसम्म गर्न सक्छन्। र म खुल्लमखुल्ला भन्छु, अहिले जति पनि राज्यका अङ्गहरू छन्, कुनै पनि अङ्ग, त्यो कुनै पनि अङ्ग 4-5 अङ्गमध्ये कुनै पनि अङ्ग, होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, मिडिया, कुनै पनि स्तम्भ मात्रै पनि फेयर भइदिनु हो भने केही हदसम्म धेरै राम्रो हुन सक्छ। मानव अहिले एउटा मात्रै इन्स्टिट्युसन भनौँ न, अख्तियार मात्रै पनि यदि स्ट्रङ र इन्डिपेन्डेन्ट भइदियो भने धेरै कुरा सल्ट्याउन सक्थ्यो, होइन? न्यायपालिका मात्रै पनि एकदम स्ट्रङ इन्डिपेन्डेन्ट भइदियो भने जुडिसियरी, त्यसले पनि धेरै कुरा सकुन सक्छ। मिडिया मात्रै पनि एकदम फेयर भइदियो भने सकिन्छ। तर मिडिया पनि के छ, पार्टीगत लाइनमा एकदम डिभाइडेड छ। सबैभन्दा, होइन, खुल्लमखुल्ला प्रलोभन छ, होइन? त्यो आधारमा कुनै पनि टप लेभलबाट पनि सम्भव थियो यदि कुनै एउटा इन्स्टिट्युसन मात्रै भए पनि एकदम स्ट्रङ र बोल्ड भइदियो भने त्यो पनि सम्भव छ, वा लिडरसिपै त्यस्तो बोल्ड भइदियो। तर मानव ओली सरकारकै कुरा गर्दाखेरि उहाँले कुरा त धेरै ठुलै गर्नुहुन्छ, तर भ्रष्टाचारमा त कारबाही नै हुँदैन। हाम्रो कार्यकर्ताहरूले हजारौँ उजुरी दिएका छन् र त्यो आफ्नो ज्यानलाई जोखिममा पारेर दिएका छन्। कति ठाउँमा ठेकेदारहरूले पिट्नलाई दिएका छन्, कति ठाउँमा झुटा मुद्दालाई दिएका छन्, प्रशासनले उल्टा दमन उनीहरूमाथि गरेर, तर त्यति गर्दा पनि कुनै कारबाही नै हुँदैन। आफूले अनुसन्धान गर्ने कुरा त टाढाको कुरा होस्, होइन? त्यो अवस्था छ भने त्यो चाहिँ कमिटमेन्ट पनि त्यो देखाउनु पऱ्यो, होइन? हामी परिवर्तनका पक्षमा छौँ कि राम्रो होस् भन्ने पक्षमा छौँ भनेर त्यो चाहिँ देखाउन सक्नु पर्थ्यो। त्यो चाहिँ विगतका सरकारले पनि देखाएन, यो सरकारले पनि त्यो कुराहरूमा चुप गरेकै हो। विवेक शून्य राजनीतिक नेतृत्व, प्रशासनिक र सुरक्षा संयन्त्र र विभिन्न अङ्ग प्रत्यङ्ग, सरकारका विभिन्न राज्यका महत्त्वपूर्ण अङ्गहरू, तिनले यथेष्ट नेपाल सापेक्ष, नेपाली सापेक्ष भूमिका निर्वाह गर्न नसकेको कुरालाई यहाँले उजागर गर्ने प्रयत्न गर्नुभयो। अब म कार्यक्रमको अन्त्यतिर आएँ कि दुई विषय चाहिँ उठाइदिन्छु। प्रतिनिधि सभा विघटन प्रतिगमन हो भन्ने एउटा पक्ष सडकमा छ। प्रतिनिधि सभा विघटन यो लामो समयदेखि गरियो, तर यसले खास जनता र नेपाली जन र नेपाल देशका लागि के काम गर्यो त्यो प्रतिनिधि सभा सदस्यहरूले भन्ने अर्को प्रश्न गर्छन् र फ्रेस म्यान्डेट, नयाँ जनमतमा जाने, जनताबाट मत लिने कुरा गर्छन्। तपाईको दृष्टिकोणमा यो प्रतिगमन कि के? अब मैले अघि नै भने यो कुरा चाहिँ अदालतमा विचाराधीन छ, होइन? अब के हुन्छ त्यो भन्न चाहनु? म भन्दैछु, एडिसनल कुरा भन्दैछु, त्यो यावत कुरा छ। तर मेरो विचारमा प्रतिगमन भनेको यो सम्पूर्ण राजनीतिक प्रक्रिया जसरी देश चलाइराखेको छ, जसरी प्रदेश चलाइराखेको छ, जसरी स्थानीय सरकारले आफ्नो अधिकार दुरुपयोग गरिरहेको छ, त्यो सम्पूर्ण कुरा नै प्रतिगमन हो। हामीले यसको लागि त स्थानीय सरकार बनाएका थियौँ कि त्यसले जनतामाथि नै कर थोपोस् र जनतालाई नै दमन गरोस्, त्यसको लागि त बनाएका थिएनौँ। र त्यो आफैमा प्रतिगमन हो। प्रदेश सरकार यसको लागि त बनाएका थिएनौँ त्यसले दलितहरूको अधिकार खोसोस्। यसले प्रदेश नम्बर 2 मा मन्त्रीमण्डलमा कतिवटा महिला छन् त भन्नुहोस् त? छैन। कतिवटा दलित आदिवासी छ? छैन, होइन? त्यसको लागि त हामीले चयन गरेका थिएनौँ। प्रतिनिधि सभाका सदस्यहरूले गरेको काम कारबाही नै प्रतिगमन हो। प्रतिनिधि सभाका सदस्यहरूले आज अहिले, होइन, बसिराखेका थिए काठमाडौँमा वर्ष दिनदेखि, तल ओर्लेकै थिएन। अब उनीहरूको कुर्सी गएपछि बल्ल तल ओर्लेको छ। अब जनता यिनीहरूले कनेक्टै हुन पाएका छैन। आखिर यो को हो त भनेर चिन्नै पाएका छैनन्। एउटा पार्टी अध्यक्षले 3 वर्ष त कार्यकाल रह्यो, 3 वर्षको कार्यकालमा आखिर गरेको के त? प्रतिनिधि सभा सदस्यले गरेको चाहिँ के?
भने एउटा पार्टीको अध्यक्षले महोत्तरीमा गएर 25-30 लाखको गेट बनाउनु भएको छ अनि 6 करोड जुन सांसद सुविधा आउँथ्यो सांसद विकास कोषबाट त्यो चाहिँ गयो भ्रष्टाचारमा। उहाँहरूले गरेको काम भनेको 6 करोड चाहिँ वर्षेनी लिने, त्यसबाट चाहिँ 25-30 लाखको काम गराइदिने, बाँकी चाहिँ भ्रष्टाचार गर्ने। त्यो बाहेक त अरू कुनै देखा पर्ने कामै जनता समक्ष उनीहरूले दिनै सकेको छैन। र त्यो आफैमा प्रतिगमन हो। त्यही भएर हाम्रो असन्तुष्टि समग्र राजनीतिक प्रक्रियासँगै छ, समग्र राजनीतिसँगै छ। र जनताको पनि अहिलेको चाहिँ कन्सर्न भन्यो त्यो चाहिँ हुनुपर्ने हो। यो होइन कि कसलाई सांसद बनाउने, कुन पार्टीले बन्ने। अहिले के भइरहेको छ ल होइन फलानु मान्छे होइन फलानु मान्छे प्रधानमन्त्री भइदियो हुन्थ्यो, त्यस्तो खालको आन्दोलन भइराखेको छ। स्पष्ट होइन, फलानु मान्छेले हटाएर फलानु मान्छेलाई केही सुधार हुन्छ जस्तो लाग्दैन। ओलीजीको विकल्पमा अर्को आयो भने केही सुधार हुन्छ हामीले कसलाई देखेका छैनौँ ल भन्नुहोस् त। अहिले जो पनि म प्रधानमन्त्री बन्न पाऊँ भनेर जनता समक्ष गइराखेका छन्, म पार्टी अध्यक्ष बन्न पाऊँ भनेर गइराखे, तिनीहरूमध्ये कसलाई हामीले देखेका छैनौँ, कसको शासनकाल हामीले झेलेका छैनौँ। त्यहाँ त एकदम अलरेडी प्रुभेन मान्छेहरू छन्। कुन ठाउँमा नेपालको राजनीति प्रवेश गरेको ठ्याक्कै छ जस्तो देखिन्छ अहिले हेर्दा? कहाँ प्रवेश गर्दैछ र के हुन सक्छ? अहिले अब एकदम दुर्भाग्यपूर्ण अवस्था म भन्छु यसलाई। तर यसलाई सल्ट्याउन सक्ने भनेको फेरि जनताले नै हो। अब जनताले चाहिँ के गर्नु पर्यो भने भाइ यही साइकलमा गइराख्ने हो भने त केही छैन, तर अलिकति पनि यदि परिवर्तनको आकाङ्क्षा छ भने यो साइकललाई हामीले तोड्नै पर्छ। हामीले त्यही भ्रष्टाचारी, त्यही बलात्कारी, त्यही होइन घुस खाने मान्छेहरूलाई, त्यही ठेकेदारहरूलाई चाहिँ चयन नगरेर, त्यही अलरेडी होइन एक्सपायर्ड मेडिसिन प्रुभ भइसकेका मान्छेहरूलाई राजनीतिमा चयन नगरेर नयाँ नेतृत्वको चयन गर्ने, फेयर नेतृत्वको चयन गर्ने, योग्य नेतृत्वहरूको चयन गर्नेतिर चाहिँ लाग्नुपर्छ। र अहिले जुन स्तरबाट जुन यो प्रदर्शन गर्ने कामहरू पनि भइरहेको छ त्यो चाहिँ अब कतै न कतै होइन त्यसमा आर्थिक चलखेलकै आधारमा भइराखेको अवस्था छ। त्यसलाई पनि क्षणिक प्रलोभनलाई त्यागेर हामी आफ्नो दूरगामी राजनीतिक भविष्य हेर्नुपर्ने अवस्था रहेको जस्तो मलाई लाग्छ। धन्यवाद सर। डाक्टर साहब धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सीके राउत, जनमत पार्टीका अध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.